हेलो एन्ड नमस्ते। तपाईलाई डिजिटल मार्केटिङको कोर्समा स्वागत छ र आजको यो भिडियोमा हामीहरूले डिजिटल मार्केटिङको बारेमा केही कुराहरू बुझ्नेछौँ। मेरो नाम हो सौगात बस्नेत। आई एम अ डिजिटल मार्केटिङ कन्सल्टेन्ट एन्ड मेन्टर। सिकुम्ना.com भन्ने एउटा एडटेक प्लेटफर्मको म फाउन्डर एन्ड सिइओ पनि हुँ र डिजिटल saugat.com मा म डिजिटल मार्केटिङको बारेमा ब्लगिङ पनि गर्छु। अब डिजिटल मार्केटिङको बारेमा बुझ्नुभन्दा पहिला चाहिँ म आफ्नो बारेमा केही कुराहरू तपाईँहरूलाई भन्न चाहन्छु। आई स्टार्टेड माई वर्क करियर एज अ मार्केटिङ अफिसर एट 2016 इन एन आइटी कम्पनी। सो 2016 देखि चाहिँ मैले मार्केटिङ अफिसरको रूपमा चाहिँ एउटा आइटी कम्पनीमा काम गर्न स्टार्ट गरेँ, जसमा मेरो काम भनेको चाहिँ पाइल्स अफ ब्रोसर हुन्थ्यो। त्यो ब्रोसर बोकेर चाहिँ म अफिसेसहरूमा भिजिट गर्नु पर्थ्यो र हाम्रो कम्पनीको बारेमा मार्केटिङ गर्नु पर्थ्यो। स्लोली आई स्टार्टेड गेनिङ इन्ट्रेस्ट इन डिजिटल मार्केटिङ एन्ड स्टार्टेड लर्निङ अन माई ओन। अब म आफू चाहिँ कसरी काम गरिरहेको थिएँ भने चाहिँ पाइल्स अफ ब्रोसर हुन्थ्यो। त्यो ब्रोसर बोकेर चाहिँ अफिसहरू भिजिट गर्थ्यो, मार्केटिङ गर्नु पर्थ्यो। तर मैले एउटा डिजिटल मार्केटिङ भन्ने टर्म थाहा पाएँ, जसमा त डिजिटल्ली नै सबै काम गर्न मिल्ने थियो रहेछ। सो त्यही भएर चाहिँ मलाई डिजिटल मार्केटिङमा इन्ट्रेस्ट लाग्न थाल्यो। तर अनफर्चुनेटली सिकाउनको लागि चाहिँ कोही हुनुहुन्न थियो। सो म आफैले चाहिँ युट्युब भिडियोजहरूबाट, अनलाइन भिडियो ट्युटोरियल कोर्सेसहरूबाट, ब्लगहरूबाट चाहिँ सिक्न स्टार्ट गरेँ। Then I worked as a digital marketing manager in companies like Mero Network, Nepal Mega College, Online Jill, DA Investment, etc. I trained digital marketing to more than 1200 students all over Nepal. मेरो चाहना भनेको चाहिँ हरेक स्टुडेन्टहरूलाई, हरेक मान्छेहरूलाई चाहिँ डिजिटल मार्केटिङमा चाहिँ स्किल्ड बनाउन मन थियो, सो द्याट त्यो डिजिटल मार्केटिङ स्किलबाट चाहिँ सबैजनाले चाहिँ नेसनल और इन्टरनेसनल क्लाइन्ट्सहरूलाई सर्भ गरेर चाहिँ मजाले अर्निङ गर्न सक्नुहुन्थ्यो। I made a digital product in December 2020, priced at rupees 999 and sold it to 700 people within a month. December 2020 को समय थियो, त्यतिखेर चाहिँ मैले एउटा डिजिटल प्रोडक्ट बनाएँ। डिजिटल प्रोडक्ट भन्नाले चाहिँ एउटा फेसबुक एड भन्ने एउटा डिजिटल कोर्स बनाएँ। त्यो कोर्सको प्राइस मैले रुपिस 999 मात्र राखेँ र त्यसपछि मैले त्यो कोर्सलाई चाहिँ विदिन अ मन्थमा 700 पिपललाई सोल्ड गर्न सफल भएँ र त्यहाँबाट मैले 7 लाख रेभेन्यू पनि जेनेरेट गरेँ र यो आर्टिकललाई चाहिँ अनलाइन खबरले पनि पब्लिस गरिदिनु भएको छ। Then I started an edtech platform, Sikumna.com, to help people gain industry skill which they can learn and implement in their real lives. So त्यसपछि मैले चाहिँ Sikumna.com भन्ने एउटा edtech प्लेटफर्म स्टार्ट गरेँ, जहाँ चाहिँ हामीहरूले अनलाइन भिडियो ट्युटोरियल कोर्सेसहरू प्रोभाइड गर्छौँ र टिल नाउ हामीहरूले 8500 प्लस स्टुडेन्ट्सहरूलाई पनि इनरोल गराइसकेको छौँ। अब बुझौँ डिजिटल मार्केटिङ भनेको चाहिँ के हो भनेर। द आर्ट अफ गेटिङ कस्टमर्स फर अ बिजनेस भाया अनलाइन एन्ड डिजिटल मिडियम इज कल्ड डिजिटल मार्केटिङ। कुनै पनि बिजनेसलाई पैसा कमाउनको लागि चाहिँ आफ्नो कस्टमर्सहरूलाई प्रोडक्ट अथवा सर्भिसेस बेच्नुपर्ने हुन्छ। अब त्यो कस्टमर कसरी ल्याउने भन्दाखेरि मार्केटिङ गर्नुपर्ने हुन्छ। एक टाइम मार्केटिङ कसरी हुन्थ्यो भन्दाखेरि टेलिभिजन, न्युज पेपर, रेडियोजमा चाहिँ एडभर्टिजमेन्ट दिएर मार्केटिङ हुन्थ्यो भने अहिले जमाना चेन्ज भइसकेको छ। अहिले चाहिँ हामीहरूले मार्केटिङ गर्छौँ कसरी भन्दाखेरि अनलाइन एन्ड डिजिटल मिडियमबाट। अनलाइन भन्नाले चाहिँ इन्टरनेट कनेक्सनको युजबाट, डिजिटल मिडियम भन्नाले चाहिँ मोबाइल फोन, ल्यापटप, ट्याब्लेटहरूको मिडियमबाट चाहिँ हामीहरूले मार्केटिङ गर्छौँ र त्यही डिजिटल मार्केटिङ गरेर चाहिँ कुनै पनि बिजनेसेसको लागि चाहिँ हामीहरूले चाहिँ कस्टमर ल्याउन चाहिँ हेल्प गर्छौँ। अर्को भाषामा बुझ्नु पर्दाखेरि चाहिँ एक्ट अफ सेलिङ प्रोडक्ट्स अर सर्भिसेस थ्रु च्यानल्स लाइक सोसल मिडियाज, एसइओ, इमेल, मोबाइल एप्स एट्सेट्रा इज अल्सो कल्ड डिजिटल मार्केटिङ। अब हामीहरूले ट्रेडिसनल वेलाई छोडेर अहिलेको वेमा के गर्छौँ भने चाहिँ आफ्नो प्रोडक्ट अर सर्भिस सेल गर्नको लागि चाहिँ हामीले च्यानल्सहरू युज गर्छौँ। जस्तै फेसबुकमा एडभर्टिजमेन्ट गरेर हामीले आफ्नो प्रोडक्ट अर सर्भिस सेल गरिरहेको हुन्छौँ। हामीहरूले युट्युबमा, गुगलमा, इन्स्टाग्राममा एडभर्टिजमेन्टहरू गरिरहेको हुन्छौँ। त्यसरी हामीहरूले आफ्नो बिजनेसको प्रोडक्ट अथवा सर्भिसेस बेचिरहेको हुन्छौँ। त्यसलाई नै भनिन्छ डिजिटल मार्केटिङ। अब एकदम सिम्पल भाषामा बुझ्नु पर्दाखेरि चाहिँ डुइङ मार्केटिङ थ्रु डिजिटल मिडियम्स एन्ड च्यानल इज कल्ड डिजिटल मार्केटिङ। मार्केटिङको बारेमा त तपाईँलाई थाहा नै होला। डिजिटल मार्केटिङ भनेको सिम्पल भाषामा चाहिँ मार्केटिङ नै गर्ने हो, तर हामीहरूले मार्केटिङ कसरी गर्छौँ भन्दाखेरि चाहिँ डिजिटल मिडियम र च्यानल्स युज गरेर डिजिटल मार्केटिङ गर्छौँ। अब कुरा गरौँ वाइ डिजिटल मार्केटिङ इज इम्पोर्टेन्ट। People used to consume content via TV, magazines, newspapers, radio, etc. एक टाइम थियो मान्छेहरूले कन्टेन्ट कसरी कन्ज्युम गर्थ्यो भन्दाखेरि चाहिँ टिभी हेर्थ्यो, म्यागजिन्सहरू पढ्थ्यो, न्युजपेपर पढ्थ्यो, रेडियो सुन्थ्यो। त्यहाँबाट चाहिँ उनीहरूले कन्टेन्ट कन्ज्युम गर्थ्यो र त्यही कन्टेन्ट कन्ज्युम गरिरहेको बेलामा चाहिँ एडभर्टिजमेन्टहरू पनि आउँथ्यो र एडभर्टिजमेन्ट पनि मान्छेहरूले कन्ज्युम गर्थ्यो। तर अहिलेको समय चेन्ज भइसकेको छ। अहिलेको समय मान्छेहरूले टिभी हेरिरहेको हुँदैन, न्युजपेपर पढिरहेको हुँदैन, रेडियो सुनिरहेको हुँदैन। के गरिरहेको हुन्छ त भन्दाखेरि चाहिँ
अहिलेको समयमा मान्छेहरूले फेसबुकमा गएर आफ्नो साथीभाइ फ्यामिलीसँग कुरा गरिरहेको हुन्छ, युट्युबमा गएर चाहिँ इन्फर्मेसन अर इन्टरटेनमेन्ट भिडियोजहरू हेरिरहेको हुन्छ, इन्स्टाग्राममा गएर आफ्नो कुल पिक्सहरू सेयर गरिरहेको हुन्छ, गुगलमा गएर कुनै पनि प्रब्लमको सोल्युसन खोजिरहेको हुन्छ। सो अब हामीले के गर्नु पर्यो, एडभर्टाइज वेयर पिपल ह्याङ आउट। हामीहरूले त्यो ठाउँमा एडभर्टाइज गर्नु पर्यो जता मान्छेहरू धेरै छन्, जता मान्छेहरूको अटेन्सन धेरै छ। एक टाइम थियो टिभी न्युज पेपर रेडियोमा मान्छेहरूको अटेन्सन धेरै थियो भने अहिलेको समयमा मान्छेहरूको अटेन्सन कता छ र मान्छे बेसी कता ह्याङ आउट गर्छ भन्दाखेरि फेसबुकमा गर्छ, युट्युबमा गर्छ, इन्स्टामा गर्छ, गुगलमा गर्छ। सो वी हेभ टु एडभर्टाइज वेयर आवर पिपल ह्याङ आउट। कम्पनीज निड डिजिटल मार्केटिङ टु हेल्प देम सेल देयर प्रोडक्ट्स अर सर्भिसेस। डिजिटल मार्केटिङ किन इम्पोर्टेन्ट छ भन्दाखेरि हरेक कम्पनीले पैसा कमाउनको लागि प्रोडक्ट अर सर्भिस बेचिरहेकै हुन्छ। अब प्रोडक्ट अर सर्भिस बेच्नको लागि मार्केटिङ चाहिन्छ। अब अहिलेको समयमा चाहिँ झन् डिजिटल मार्केटिङ चाहिन्छ। सो हरेक कम्पनीलाई चाहिँ आफ्नो प्रोडक्ट अर सर्भिस बेच्नको लागि डिजिटल मार्केटिङको एकदम नै खाँचो छ। अब कुरा गरौँ अपर्च्युनिटिज इन डिजिटल मार्केटिङ। डिजिटल मार्केटिङको मद्दतबाट तपाईँहरूले आफ्नो पर्सनल ब्रान्डिङ पनि गर्न सक्नुहुन्छ। वी क्यान डु पर्सनल ब्रान्डिङ टु सेल आवर ओन प्रोडक्ट अर सर्भिस। फर इक्जाम्पल, तपाईँ एउटा जिम इन्स्ट्रक्टर हुनुहुन्छ, तपाईँले पर्सनल ट्रेनिङ दिनुहुन्छ, तपाईँले चाहिँ डाइट प्लानहरू सेल गर्नुहुन्छ भने डिजिटल मार्केटिङको थ्रुबाट तपाईँले अनलाइनमा आफूलाई भिजिबल गराउन सक्नुहुन्छ, आफ्नो पर्सनल ब्रान्डलाई भिजिबल गराउन सक्नुहुन्छ र पर्सनल ब्रान्डलाई भिजिबल गराइसकेपछि तपाईँले चाहिँ डिजिटल मार्केटिङकै थ्रुबाट चाहिँ आफ्नो प्रोडक्ट अथवा सर्भिस बेच्न सक्नुहुन्छ। अहिलेको समयमा धेरैजनाले इन्स्टाग्राममा गएर आफ्नो पर्सनल ब्रान्ड बनाइरहेको हुन्छ, आफू एज एन इन्फ्लुएन्सर काम गरिरहेको हुन्छ। डिजिटल मार्केटिङको बारेमा तपाईँलाई राम्रो नलेज भयो, एक्सपर्टिज भयो भने तपाईँले आफ्नो पनि पर्सनल ब्रान्ड बनाएर चाहिँ आफ्नो प्रोडक्ट अर सर्भिस पनि बेच्न सक्नुहुन्छ। हेल्प कम्पनीज एज अ कन्सल्टेन्ट अर एन इम्प्लोइ। सो अघि भनेकै जसरी हरेक कम्पनीलाई डिजिटल मार्केटिङ चाहिन्छ नि, तपाईँसँग डिजिटल मार्केटिङको एक्सपर्टिज छ भने तपाईँहरूले चाहिँ एज अ कन्सल्टेन्ट काम गर्न सक्नुहुन्छ। कुनै पनि कम्पनीलाई चाहिँ डिजिटल मार्केटिङ स्ट्राटेजीहरू बनाउने, त्यो कम्पनीको प्रोडक्ट अर सर्भिस सेल गर्नको लागि हेल्प गर्ने एज अ कन्सल्टेन्ट काम गर्न सक्नुहुन्छ। और तपाईँहरू चाहिँ एज एन इम्प्लोइ पनि काम गर्न सक्नुहुन्छ। वी क्यान युज द नलेज टु बिल्ड आवर ओन बिजनेस। तपाईँहरू कुनै पनि टाइममा गएर बिजनेस गर्न खोज्दै हुनुहुन्छ भने तपाईँहरूले पनि कुनै न कुनै प्रोडक्ट अथवा सर्भिस त बेच्नु परिहाल्यो। त्यो बेलामा पनि तपाईँहरूलाई डिजिटल मार्केटिङ एकदमै काम लाग्छ। वी क्यान वर्क एज अ फ्रिल्यान्सर एन्ड वर्क फर नेसनल अर इन्टरनेसनल क्लाइन्ट्स। तपाईँसँग एक्सपर्टिज भइसकेपछि तपाईँ एज अ फ्रिल्यान्सर पनि काम गर्न सक्नुहुन्छ र तपाईँले नेपालको कम्पनीहरूलाई मात्रै होइन, तपाईँहरूले इन्टरनेसनल कम्पनीहरूलाई पनि सर्भ गरेर डिजिटल मार्केटिङ गर्न हेल्प गरेर चाहिँ त्यहाँबाट पनि राम्रो कमाइ गर्न सक्नुहुन्छ एज अ फ्रिल्यान्सर। अब कुरा गरौँ डिजिटल मार्केटिङ जब्स एन्ड अपर्च्युनिटिज इन नेपाल। सो जबको कुरा गर्नु पर्दाखेरि डिजिटल मार्केटिङको जब्सहरू त एकदमै धेरै छ नेपालमा। डिजिटल मार्केटिङ इज अ न्यू फिल्ड, एउटा नयाँ फिल्ड पनि हो जुन हरेकलाई चाहिन्छ पनि। थाउजन्ड्स अफ कम्पनीज आर लुकिङ फर डिजिटल मार्केटिङ एक्सपर्ट। सबै कम्पनीहरूलाई डिजिटल मार्केटिङ चाहिन्छ र सबै कम्पनीहरूले चाहिँ डिजिटल मार्केटिङ एक्सपर्ट खोजिरहेको हुन्छ। तर प्रब्लम के छ भने देयर आर नट इनफ डिजिटल मार्केटिङ एक्सपर्ट्स इन द मार्केट। मार्केटमा जब एकदमै धेरै छ, मार्केटमा निड धेरै छ, तर त्यो निडलाई पुर्याउनको लागि डिजिटल मार्केटिङ एक्सपर्ट्सहरू एकदमै कम छ। डिजिटल मार्केटिङ जब्स इज वान अफ द हाइएस्ट पेइङ जब्स इन द इन्डस्ट्री टुडे। अहिलेको समयमा मान्छेहरू डक्टर बन्न खोज्दैन, इन्जिनियर बन्न खोज्दैन, किनभने अहिलेको टाइममा त्यो फिल्डमा एक्सपर्टहरू धेरै छन्। तर डिजिटल मार्केटिङ एउटा नयाँ फिल्ड पनि हो र यो फिल्डमा धेरै एक्सपर्टहरू पनि छैन। त्यही भएर डिजिटल मार्केटिङ अहिलेको समयमा हाइएस्ट पेइङ जब पनि बनेको छ। रिसेन्टली म फेसबुकमा, लिङ्कडिनमा अनि जब पोर्टलहरू साइटमा पनि गएर हेर्दै थिएँ डिजिटल मार्केटिङको जबहरू के कतिको छ रहेछ भनेर, र बिलिभ मी मैले 500 प्लस जब भ्याकेन्सी भेटेको छु। फेसबुकमा, लिङ्कडिनमा जब पोर्टल्सहरू सबै गरेर 500 प्लस भेटेको छु। मैले अरू पनि सर्च गरेँ, लाइक एचआरको जब भ्याकेन्सी सर्च गरेँ, मैले अकाउन्टेन्टको सर्च गरेँ, एकदमै कम छ। तर डिजिटल मार्केटिङको जब एकदमै फालाफाल छ। मैले हेर्नुहोस् कतिवटा कलेक्ट गरेको छु, डिजिटल मार्केटिङ म्यानेजर, डिजिटल मार्केटिङ अफिसर, डिजिटल मार्केटिङ एक्जिक्युटिभ, अनलाइन डिजिटल मार्केटिङ म्यानेजर भनेर यति धेरै भ्याकेन्सी छ। तर अब कुरा आउन सक्ला कि मलाई त जबमा इन्ट्रेस्ट छैन, म के गर्ने त? सो ठिकै छ, नट इन्ट्रेस्टेड इन अ जब, देन युज नलेज टु बिल्ड यर ओन बिजनेस। तपाईँहरूले डिजिटल मार्केटिङमा जुन नलेज पाउनु भएको छ त्यो नलेज तपाईँहरूले आफ्नो बिजनेस बिल्ड गर्ने बेलामा पनि युज गर्न सक्नुहुन्छ। स्टार्ट अ साइड बिजनेस एन्ड ब्रिङ अ कन्सिस्टेन्ट स्ट्रिम अफ इन्कम। तपाईँहरू कुनै ठाउँमा जब गर्दै हुनुहुन्छ अथवा केही पनि गरिराख्नु भएको छैन भने एउटा साइड बिजनेस पनि स्टार्ट गर्न सक्नुहुन्छ, जहाँबाट तपाईँहरूले कन्सिस्टेन्ट स्ट्रिम अफ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ।
फर इक्जाम्पल तपाईहरूले युट्युबमा चाहिँ भिडियो मार्केटिङ गर्न सक्नुहुन्छ, आफ्नो एउटा निश समात्ने, त्यो निश समातिसकेपछि चाहिँ युट्युबमा गएर चाहिँ भिडियो ट्युटोरियलहरू बनाएर भिडियो मार्केटिङ गरेर पनि त्यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। तपाईँहरूले आफ्नो ब्लग वेबसाइट बनाएर चाहिँ आफ्नो निश सम्बन्धी आफूलाई केमा इन्ट्रेस्ट छ त नि त्यसको बारेमा लेखेर पनि तपाईँहरूले ब्लगिङ गरेर पनि तपाईँहरूले अर्निङ गर्न सक्नुहुन्छ। कन्सल्ट क्लाइन्ट्स अन डिजिटल मार्केटिङ स्ट्राटेजिज एन्ड चार्ज पर आवर अर पर प्रोजेक्ट बेसिस। अब तपाईँहरूले कन्सल्टिङ पनि गर्न सक्नुहुन्छ। हरेक कम्पनीलाई डिजिटल मार्केटिङको लागि मान्छे चाहिरहेको नै छ। तपाईँहरूले त्यस्तो कम्पनीहरू खोजेर चाहिँ तपाईँहरूले चाहिँ डिजिटल मार्केटिङ स्ट्राटेजीहरू बनाउने, त्यो कम्पनीमा भएको प्रोडक्ट अथवा सर्भिसलाई कसरी सेल गर्ने मार्केटमा भनेर चाहिँ स्ट्राटेजीहरू बनाएर पनि तपाईँहरूले पर आवर बेसिसमा अर पर प्रोजेक्ट बेसिसमा पनि चार्ज गर्न सक्नुहुन्छ। अरेल्स तपाईँहरूले चाहिँ राम्रो नलेज गेन गर्नु भइसकेपछि चाहिँ एउटा राम्रो डिजिटल मार्केटिङ एजेन्सी स्टार्ट गर्न सक्नुहुन्छ, जहाँबाट चाहिँ तपाईँहरूले राम्रो सर्भिस दिने र राम्रो स्ट्राटेजीहरू बिल्ड गरेर कम्पनीहरूलाई प्रोफिटेबल बनाएर चाहिँ हेल्प गर्न सक्नुहुन्छ। बिकम अ फ्रिल्यान्सर एन्ड हेल्प बिजनेस इन डिजिटल मार्केटिङ। तपाईँ एउटा फ्रिल्यान्सर भएर कुनै पनि ठाउँमा बसेर एउटा ल्यापटप र एउटा इन्टरनेट कनेक्सनको साथ तपाईँहरूले कम्पनीजहरूलाई हेल्प गरेर चाहिँ डिजिटल मार्केटिङ गरिदिन पनि सक्नुहुन्छ। अब हु क्यान लर्न डिजिटल मार्केटिङ? एनीवन क्यान लर्न डिजिटल मार्केटिङ, नो टेक ब्याकग्राउन्ड इज निडेड। जसले पनि डिजिटल मार्केटिङ सिक्न सक्नुहुन्छ। तपाईँहरूलाई टेक्निकल ब्याकग्राउन्ड केही पनि चाहिँदैन। तपाईँहरूलाई डिजिटल मार्केटिङ गर्नको लागि स्ट्राटेजी हल्का बनाउनु पर्ने हुन्छ, आफूसँग प्यासन हुनुपर्छ सिक्नको लागि, अरू केही पनि चाहिँदैन। तपाईँ स्टुडेन्ट हुनुहुन्छ जसलाई चाहिँ फ्युचरमा गएर एउटा सेक्योर्ड करियर बनाउन मन छ, तपाईँ वर्किङ प्रोफेसनल हुनुहुन्छ जसले चाहिँ साइड बिजनेस गर्न चाहनुहुन्छ, साइड इन्कम जेनेरेट गर्न चाहनुहुन्छ, अथवा तपाईँ बिजनेस ओनर हुनुहुन्छ जसले आफ्नो बिजनेस बढाउनको लागि मार्केटिङ गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले सिक्न सक्नुहुन्छ। You only need a computer and internet connection to learn and become a digital marketing expert. डिजिटल मार्केटिङ सिक्नको लागि धेरै केही पनि चाहिँदैन। तपाईसँग एउटा ल्यापटप हुनु पर्यो र एउटा राम्रो इन्टरनेट कनेक्सन हुनु पर्यो। यति भयो भने तपाईँ संसारको जुनै पनि कुनामा बसेर डिजिटल मार्केटिङ सिक्न पनि सक्नुहुन्छ, डिजिटल मार्केटिङ गर्न पनि सक्नुहुन्छ। अब हाउ टु लर्न डिजिटल मार्केटिङ? बेस्ट वे इज टु लर्न बाई डुइङ विथ द हेल्प अफ अ गाइड। आई विल बी यर गाइड। अब मैले सिक्ने बेलामा मेरो लागि कोही पनि मेन्टर हुनुहुन्न थियो, कोही पनि गाइड हुनुहुन्न थियो। मैले आफैले सिकेँ। मैले कति पैसा मैले डुबाएको पनि छु, मैले प्रमोसन गर्ने बेलामा थाउजन्ड्स अफ डलर्स गुमाएको पनि छु, मैले कतिपय टाइम चाहिँ एउटा रङ स्ट्राटेजी बनाएर काम गरेको पनि छु। तर मलाई चाहिँ सौगात यो यसरी गर्ने, यो यसरी गर्ने भनेर भन्ने मान्छे चाहिँ कोही हुनुहुन्न थियो। तर तपाईँहरूको लागि चाहिँ आई विल बी यर गाइड। म तपाईँहरूलाई सिकाउने छु कसरी के गर्ने भनेर। लर्निङ फ्रम डिजिटल मार्केटिङ ब्लग्स, युट्युब च्यानल्स, भिडियो ट्युटोरियल्स। अब तपाईँहरूले चाहिँ डिजिटल मार्केटिङको ब्लग्सहरू पनि पढ्न सक्नुहुन्छ, युट्युब च्यानलमा गएर चाहिँ भिडियोजहरू पनि मजाले हेरेर सिक्न सक्नुहुन्छ, अनलाइन भिडियो ट्युटोरियल कोर्सेसहरूबाट पनि तपाईँहरूले मजाले सिक्न सक्नुहुन्छ। टेक अ डिजिटल मार्केटिङ कोर्स। बेस्ट कोर्स कस्ट अराउन्ड 50K to 70K। तपाईँले डिजिटल मार्केटिङ कोर्स पनि लिन सक्नुहुन्छ। अहिलेको टाइममा मार्केटमा जति पनि डिजिटल मार्केटिङको कोर्सहरू छ, राम्रो राम्रो कोर्सको चाहिँ 50,000 देखि 70,000सम्म परिरहेको हुन्छ। त्यो कोर्स पनि तपाईँहरूले लिन सक्नुहुन्छ। तर तपाईँहरूले त्यो कोर्स लिनुभन्दा पनि पहिला चाहिँ यो डिजिटल मार्केटिङको फ्री कोर्स राम्रोसँग सकाउनु होला। जे कुराहरू सिकाइएको छ त्यो कुरा तपाईँहरूले प्र्याक्टिकल इम्प्लिमेन्ट पनि गर्नु होला। त्यहाँबाट पनि तपाईँहरूले धेरै राम्रो नलेज पाउनुहुनेछ। स्टार्ट विथ पर्सनल ब्रान्डिङ एन्ड अ निश ब्लग। अब तपाईँहरूले के गर्न सक्नुहुन्छ भने क्रिएट अ ब्लग फर यर पर्सनल ब्रान्ड अन यर फेभरेट टपिक। तपाईँले सिम्पली एउटा ब्लग स्टार्ट गर्न सक्नुहुन्छ। तपाईँको फेभरेट टपिक के छ त नि? तपाईँलाई केमा इन्ट्रेस्ट छ? तपाईँलाई ट्राभलमा इन्ट्रेस्ट छ, तपाईँलाई लमा इन्ट्रेस्ट छ, तपाईँलाई चाहिँ अब फुडमा इन्ट्रेस्ट छ भने तपाईँहरूले चाहिँ आफ्नो एउटा फेभरेट टपिकलाई लिएर ब्लगिङ स्टार्ट गर्न सक्नुहुन्छ। ब्लगिङ स्टार्ट गरेर तपाईँले आफ्नो पर्सनल ब्रान्ड बनाउन सक्नुहुन्छ। स्टार्ट अ ब्लग, ड्राइभ ट्राफिक टु यर ब्लग, एक्सपेरिमेन्ट एन्ड लर्न विथ यर ब्लग। अब एउटा ब्लग स्टार्ट गर्नुहोस्, त्यो ब्लगमा ट्राफिक जेनेरेट गर्नु, मान्छेहरूलाई तपाईँको ब्लगमा लिएर आउनु, एक्सपेरिमेन्ट गर्नु, लर्न विथ यर ब्लग। तपाईँले आफ्नै ब्लगबाट पनि धेरै कुरा सिक्न सक्नुहुन्छ र यो भिडियोमा पनि हामीहरूले ब्लग बनाएर स्टेप बाई स्टेप सिक्नेछौँ। दिस ब्लग विल हेल्प यु लर्न डिजिटल मार्केटिङ अन यर ओन एन्ड प्रुभ यर एक्सपर्टिज। तपाईँसँग ब्लग भयो भने तपाईँले एनालाइटिक्सको बारेमा सिक्न सक्नुहुन्छ, ट्राफिक जेनेरेसनको बारेमा सिक्न सक्नुहुन्छ, धेरै कुरा सिक्न सक्नुहुन्छ, कन्टेन्ट लेख्न पनि सिक्न सक्नुहुन्छ। यो ब्लगले तपाईँलाई फ्युचरमा गएर धेरै हेल्प गर्नेछ। तपाईँ एउटा जब गर्न जानुभयो भने पनि तपाईँले सिम्पली आफ्नो ब्लग देखाएर ल यो मेरो ब्लग हो, यसमा चाहिँ मैले यो टपिकको बारेमा चाहिँ ब्लगिङ गर्छु, मेरो एनालाइटिक्स यो हो, यसरी हेर्न सक्नुहुन्छ भनेर तपाईँले आफ्नो ब्लग देखाएर पनि आफ्नो एक्सपर्टिज सोकेस गर्न सक्नुहुन्छ।
What to expect from this course? Get idea about digital marketing. तपाईहरुले यो भिडियोमा सायद डिजिटल मार्केटिङको बारेमा केही नलेजहरु राम्रोसँग पाउनु भयो होला। यसरी नै तपाईले यो कोर्समा चाहिँ डिजिटल मार्केटिङको बारेमा चाहिँ धेरै आइडियाहरु पाउनुहुनेछ। लर्न टु क्रिएट योर ओन वेबसाइट। तपाईले यो कोर्समा आफ्नो ब्लग वेबसाइट चाहिँ कसरी बिल्ड गर्ने भनेर पनि स्टेप बाइ स्टेप सिक्नुहुनेछ। तपाईले यो कोर्सबाटै तपाईहरुले आफ्नो लाइफ टाइमको फर्स्ट ब्लग पनि पब्लिश गर्नुहुनेछ। लर्न टु डिजाइन विदाउट एनी फोटोसप स्किल। तपाईहरुले फोटोसप स्किल बिना पनि डिजाइन गर्न सिक्नुहुन्छ। लर्न टु मेजर एनालाइटिक्स विथ गुगल एनालाइटिक्स। अब तपाईहरुको वेबसाइटमा कति भिजिटर्स आयो, कुन कुन ठाउँबाट आइराछ, कुन कन्ट्रीबाट आइराछ, मोबाइलबाट आइराछ कि तपाईहरुको ल्यापटपबाट आइराको, सबै एनालाइटिक्स पनि तपाईहरुले मेजर गर्न सक्नुहुन्छ। लर्न द बेसिक्स अफ एसईओ। एसईओ को बारेमा पनि तपाईहरुले धेरै कुराहरु सिक्न सक्नुहुनेछ। लर्न अबाउट गुगल एन्ड फेसबुक एड। तपाईहरुले चाहिँ गुगल एड, फेसबुक एड भनेको के हो, कसरी रन गर्ने भनेर पनि सिक्नुहुनेछ। एन्ड मेनी मोर। यति मात्र नभएर धेरै कुराहरु पनि हामीले यो कोर्समा कभर गर्नेछौँ। व्हाट नेक्स्ट? अब तपाईहरुले के गर्न सक्नुहुन्छ? भिजिट माई ब्लग digitalsaugat.com। digitalsaugat.com मा मैले चाहिँ आफ्नो डिजिटल मार्केटिङ सम्बन्धी बारे धेरै कुराहरुलाई समेटेर ब्लगहरु लेख्ने गरेको छु। सो मेरो ब्लगमा गएर कुराहरु पढ्न पनि सक्नुहुनेछ। सब्सक्राइब माई युट्युब च्यानल डिजिटल सौगात। डिजिटल सौगात भनेर पनि रिसेन्टली मैले युट्युब च्यानल ओपन गरेको छु। त्यसमा मैले डिजिटल मार्केटिङको टिप्स, ट्रिक्स र स्ट्र्याटेजीहरु अपलोड गर्ने गर्छु। सो तपाईहरुले चाहिँ मेरो डिजिटल सौगात वाला च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। अब नेक्स्ट लेसन तपाईहरुले के सिक्नुहुन्छ? द भेरियस मोड्युल्स अफ डिजिटल मार्केटिङ। यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने तपाईले फ्युचर भिडियोमा झन् इन्फर्मेटिभ कुराहरु सिक्न पाउनुहुनेछ र नेक्स्ट भिडियोमा हामीहरुले चाहिँ डिजिटल मार्केटिङको बारेमा धेरै मोड्युल्सहरु छ, त्यो मोड्युल्सहरुको बारेमा स्टेप बाइ स्टेप सिक्नेछौं। सो थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो। नेक्स्ट भिडियो तपाईहरुले मिस गर्ने नहुनेछ। त्यही भएर सी यू अन द नेक्स्ट भिडियो।